नमस्ते सबैजना, टच एलईडी मिरर च्यानलमा फेरि स्वागत छ। म तपाईको होस्ट तुषार सेहरावत हुँ र आज मसँग तपाईसँग साझा गर्नको लागि एउटा रोमाञ्चक उत्पादन छ, सेहरावत ब्रदर्स स्मार्ट टच एलईडी मिरर। यो अभिनव ऐना सिसाको सामान्य टुक्रा मात्र होइन, यो तपाईको दैनिक दिनचर्यामा क्रान्ति ल्याउने सुविधाहरूले भरिएको छ। त्यसो भए थप विज्ञापन बिना टेक्नोलोजीको यो अविश्वसनीय टुक्राको फाइदाहरूमा डुबौं। तर हामीले सुरु गर्नु अघि त्यो लाइक बटन थिच्न नबिर्सनुहोस् र थप अद्भुत सामग्रीको लागि हाम्रो च्यानललाई सदस्यता लिनुहोस्। लाभ 1, स्मार्ट टच नियन्त्रणहरू। हाम्रो पहिलो फाइदा भनेको प्रयोगकर्ता मैत्री स्मार्ट टच नियन्त्रणहरू हो। स्विच र बटनहरू फम्लिङ गर्नलाई अलविदा भन्नुहोस्। ऐनाको सतहमा एक साधारण टचको साथ तपाईँ एलईडी बत्तीहरू नियन्त्रण गर्न सक्नुहुन्छ, चमक समायोजन गर्न सक्नुहुन्छ र रङको तापक्रम पनि परिवर्तन गर्न सक्नुहुन्छ। यी सबै विकल्पहरू तपाईको औँलाको छेउमा रहेको सुविधाको कल्पना गर्नुहोस्। लाभ 2, ऊर्जा दक्षता। अर्को ऊर्जा दक्षता छ। हाम्रो स्मार्ट टच एलईडी मिररमा कम ऊर्जा एलईडी बत्तीहरू छन्, जसले उज्यालो प्राकृतिक प्रकाश मात्र प्रदान गर्दैन तर तपाईलाई बिजुलीको बिलहरू बचत गर्न पनि मद्दत गर्दछ। साथै समायोज्य ब्राइटनेस सुविधाको साथ तपाईको आवश्यकताहरूलाई फाइन ट्युन गर्न सक्नुहुन्छ, यसलाई अझ बढी ऊर्जा कुशल बनाउन। लाभ 3, एन्टी-फग सुविधा। अर्को उत्कृष्ट फाइदा भनेको एन्टी-फग सुविधा हो। तातो नुहाएपछि संक्षेपण हटाउने दिनहरू गए। बिल्ट इन तताउने प्याडले बाथरुमको सबैभन्दा बाफमा पनि ऐना क्रिस्टल स्पष्ट रहने सुनिश्चित गर्दछ, तपाईलाई कुनै झन्झट बिना तुरुन्तै ऐना प्रयोग गर्न अनुमति दिन्छ। लाभ 4, स्लिक डिजाइन र सजिलो स्थापना। यसका स्मार्ट सुविधाहरूको अतिरिक्त सेहरावत ब्रदर्स स्मार्ट टच मिररले पातलो आधुनिक डिजाइनको घमण्ड गर्दछ, जुन कुनै पनि बाथरुमको सजावटसँग सहज रूपमा मिसिनेछ। र जटिल स्थापना प्रक्रियाको बारेमा चिन्ता नगर्नुहोस्, हामीले यसलाई चरण दर चरण निर्देशनहरू र सबै आवश्यक हार्डवेयरहरू समावेश गरी तपाईको लागि अति सजिलो बनाएका छौं। निष्कर्ष, त्यसो भए त्यहाँ तपाईसँग छ मान्छेहरू। यसको स्मार्ट टच कन्ट्रोल, ऊर्जा दक्षता, एन्टी-फग सुविधा र स्लिक डिजाइनको साथ सेहरावत ब्रदर्स स्मार्ट टच एलईडी मिरर तपाईको दैनिक दिनचर्याको लागि खेल परिवर्तनकर्ता हो। यसलाई जाँच गर्न निश्चित गर्नुहोस् र आज आफ्नो बाथरुम अनुभव अपग्रेड गर्नुहोस्। अब यदि तपाईँ यस अद्भुत स्मार्ट टच एलईडी मिररमा आफ्नो हातहरू प्राप्त गर्न इच्छुक हुनुहुन्छ भने तपाईँ यसलाई सजिलैसँग हाम्रो वेबसाइटबाट अर्डर गर्न सक्नुहुन्छ। उत्पादन लिङ्क तल वर्णन बक्समा दिइएको छ। हामी भारतभर निःशुल्क होम डेलिभरी प्रदान गर्दछौं र चीजहरूलाई अझ राम्रो बनाउन हामी स्मार्ट टच एलईडी मिररको लागि निःशुल्क अनुकूलन प्रस्ताव गर्दछौं। यदि तपाईसँग कुनै प्रश्नहरू छन् वा सहयोग चाहिन्छ भने हाम्रो व्हाट्सएप नम्बरमा हामीसँग च्याट गर्न नहिचकिचाउनुहोस्, लिङ्क विवरण बक्समा पनि उपलब्ध छ। यो भिडियो हेर्नु भएकोमा धन्यवाद र थप अद्भुत सामग्रीको लागि हाम्रो टच एलईडी मिरर च्यानललाई लाइक, शेयर र सदस्यता लिन नबिर्सनुहोस्। यदि तपाईसँग कुनै प्रश्न वा सुझावहरू छन् भने तल टिप्पणी छोड्न नहिचकिचाउनुहोस्। यी हुन् तुषार सेहरावत नमस्कार र जय हिन्दको साथ हस्ताक्षर गर्दै।